हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमाझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु। स्पेशली YouTube सँग सम्बन्धित भिडियो चाहिँ मैले तपाईहरुलाई दिइरहेको छु। साथीहरु आज पनि तपाईहरुमाझमा मैले एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले YouTube थम्बनेल हेरेर थाहा पाइसक्नुभएको छ। वेल साथीहरु आज चाहिँ मैले तपाईहरुलाई चाहिँ थम्बनेलमा अलरेडी देखाइसकेको छु। YouTube को चाहिँ Adsense को बारेमा मैले तपाईहरुलाई चाहिँ जानकारी दिन गइरहेको छु। साथीहरु Adsense चाहिँ कस्तो छ भने हाम्रो YouTube बाट चाहिँ अर्निङ कति भइरहेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ Google Adsense बाट चाहिँ हामीले चाहिँ हाम्रो अर्निङहरु मन्थली अर्निङ सबै कुरा चाहिँ Google Adsense को थ्रुबाट चाहिँ हेरिन्थ्यो। भने अब चाहिँ नयाँ अपडेट चाहिँ के छ भन्दाखेरि Google Adsense ले चाहिँ अब हामीलाई सजिलैसँग आफ्नै मोबाइलबाट YT स्टुडियोबाट सजिलैसँग चाहिँ YouTube ले चाहिँ आफ्नो अर्निङहरु के कति छ भन्ने कुरा चाहिँ सजिलैसँग हेर्न सकिने बनाइराखेको छ। साथीहरु यो चाहिँ अब कसरी हेर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ आजको भिडियोमा टोटल जानकारी दिनेछु। साथीहरु त्यो भन्दा पहिले चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरु लागौं आजको मुख्य विषयवस्तुतिर। है त साथीहरु अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ पहिला तपाईहरुले हेर्दाखेरि चाहिँ यसरी तपाईले चाहिँ आफ्नो Google Adsense खोलेर चाहिँ तपाईले आफ्नो डेस्कटपबाट चाहिँ यसरी आफ्नो Google Adsense बाट तपाईको चाहिँ रेभिन्यू अर्थात तपाईको चाहिँ मन्थली कमाइहरु चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ तपाईले डेस्कटपबाट यसरी हेर्नुहुन्थ्यो भने अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ अहिलेको समयमा चाहिँ अब तपाईले सजिलैसँग आफ्नो YT स्टुडियो खोलेर आफ्नो YT स्टुडियोबाट आफ्नो रेभिन्यू कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईले चाहिँ यहाँबाट यसरी हेर्न सक्नुहुन्छ सजिलैसँग। साथीहरु अब म तपाईहरुलाई चाहिँ आफ्नो YT स्टुडियोमा लगेर देखाउने छु। तपाईहरुले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ म अब तपाईहरुलाई YT स्टुडियो खोलेर सिम्पली यहाँनेर चाहिँ देखाउने छु। YT स्टुडियोमा यसरी मैले क्लिक गरे। अब यसरी क्लिक गर्नेबित्तिकै तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ यसरी आफ्नो डेस्कटपमा खोलेर आउँछ है फर्स्ट पेज भनेको। अब साथीहरु यहाँनेर चाहिँ अब कहाँ चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ यहाँनेर सिम्पली एक्जाम्पलको लागि जानकारी दिदैछु है साथीहरु। एक्जाम्पलको लागि जानकारी दिदैछु म तपाईहरुलाई किनकि मेरो चाहिँ मोनेटाइज भइसकेको छैन त्यही भएर मेरोमा देखाउँदैन तर कहाँनेर देखाउँछ भन्ने कुरा चाहिँ एक्ज्याक्टली म तपाईहरुलाई देखाउने छु। सिम्पली यहाँनेर तपाई YT स्टुडियोमा गइसकेपछि तपाईको मोनेटाइज भइसकेको छ भने तपाईले चाहिँ यहाँनेर अर्नमा चाहिँ थिच्न सक्नुहुन्छ। सिम्पली यहाँ अर्नमा क्लिक गर्नु होला। अर्नमा यसरी क्लिक गर्नुस्। अर्नमा क्लिक गरेपछि तपाईको चाहिँ यहाँनेर अब जस्तै कि हेलो एडिट मास्टर बाबु बिकम पार्टनर भनेर भनेको छ ठीक यसको मुनि नै तपाईको बेनिफिट इन्क्लुड भनेर चाहिँ यहाँनेर चाहिँ देखिएको हुन्छ है। म तपाईहरुलाई अब एकछिनपछि म तपाईहरुलाई चाहिँ देखाउँछु यो स्क्रिनशट पनि देखाउने छु कहाँनेर देखिन्छ भन्ने कुरा। मैले तपाईहरुलाई यो जस्ट सम्झाउनुको लागि यहाँनेर देखिन्छ भन्ने कुरा चाहिँ सम्झाउनुको लागि मात्रै मैले यो भिडियो चाहिँ बनाउँदै छु। अब साथीहरु तपाईको चाहिँ बिकम पार्टनर भनेर भनेछ बेनिफिट इन्क्लुड भनेकै ठाउँमा तपाईको चाहिँ देखाउँछ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ वाच पेड एड सर्ट फिड मेम्बरशिप सुपर शपिङ सबै तपाईले चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईको चाहिँ यहाँनेर अब आफ्नो चाहिँ वाच टाइमहरु तपाईको सब्स्क्राइबरहरु हैन के कति छन् त्यो सबै देखाउँछ यहाँनेर तपाईलाई थाहा छ। तर अब त कहाँनेर चाहिँ अब तपाईले चाहिँ देख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई यहाँनेर सम्झाउन गइरहेको छु। त्यही भएर चाहिँ मैले तपाईहरुलाई आफ्नो YT स्टुडियोमा लेखेको एक्जाम्पलको लागि त्यही भएर चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनेर भन्दैछु साथीहरु कहाँनेर अब तपाईको देखिन्छ भन्दाखेरि चाहिँ सिम्पली यो बेनिफिट इन्क्लुडमा चाहिँ यसैको छेउमा चाहिँ तपाईले चाहिँ सजिलैसँग देख्न सक्नुहुन्छ साथीहरु आफ्नो चाहिँ अर्निङ चाहिँ। वेल साथीहरु अब मैले तपाईहरुलाई चाहिँ यहाँनेर देखाउँदैछु स्क्रिनशट जुन चाहिँ तपाईहरुले चाहिँ एक्जाम्पल दिनको लागि मैले तपाईहरुको छेउमा चाहिँ यो चाहिँ स्क्रिनशट ल्याएको छु अरु कोही भए पनि तपाईहरुलाई सम्झाउनको लागि। साथीहरु बेनिफिट इन्क्लुडमा अब तपाईले यहाँनेर हेर्न सक्नुहुन्छ यो चाहिँ यसरी चाहिँ अब चाहिँ YT स्टुडियोमा अर्निङ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले चाहिँ मजाले देख्न सक्नुहुन्छ। यही हो साथीहरु अर्निङ चाहिँ अब कहाँनेर देख्ने हेर्ने भन्ने कुरा चाहिँ तपाईले सिम्पली YT स्टुडियोमा गएर चाहिँ तपाईले अर्नमा क्लिक गर्नुभयो भने त्यसपछि चाहिँ तपाईले YT स्टुडियोबाटै सजिलैसँग इन्कम तपाईको अर्निङ बेनिफिट चाहिँ तपाईले चाहिँ पाउन सक्नुहुन्छ। कसरी हेर्ने के हेर्ने कुन तरिकाले YT स्टुडियो भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ बुझाउने कोसिस गरेको छु साथीहरु। यो भिडियो तपाईहरुलाई के कस्तो लागेको छ जस्तोको जस्तै मलाई कमेन्ट गर्नु होला भन्दै साथीहरु बिदा हुन चाहन्छु। बाइ बाइ टेक केयर।